सम्माननीय सभामुख महोदय, नेपालीहरूका चाड दशैं तिहार छठ पर्व र नेपाल सम्बत का पछि हामी संसदको बैठकमा उपस्थित भएका छौं। राज्यको बैठकमा मैले सरकारको ध्यानाकर्षण गराउन चाहेको छु। यो सरकार बन्दाखेरि सरकार पक्षधर नेपाली कंग्रेस र माओवादी केन्द्रसँग आन्दोलनरत दलहरूले एउटा सहमति गरेका थिए, जसलाई तीनबुँदे सहमतिको नामले जानिन्छ। र त्यसको तीनबुँदे सहमतिको तेस्रो बुँदा सहमतिमा दस्तखत भएको लगत्तै कार्यान्वयन भएको कुरा पनि संसदलाई अवगत नै छ। दोस्रो बुँदा आन्दोलनसँग सम्बन्धित ज्यादतीहरूको छानबिन गर्ने, घाइतेहरूलाई उपचार दिने, मुद्दा मामिला फिर्ता गर्ने, वारन्टहरू रद्द गर्ने, थुनामा रहेकाहरूलाई मुक्त गर्ने सम्बन्धित बुँदामा सरकार बनिसकेपछि मन्त्री परिषदको बैठकले बडा उत्साहका साथमा निर्णय पनि गरेको हो। तर त्यो निर्णय कार्यान्वयनमा चाहिँ परिणत भएको, रूपान्तरित भएको देख्न पाइएन। सभामुख महोदय, वास्तवमा आन्दोलनका क्रममा भएका ज्यादतीहरूको छानबिन गर्ने आयोग बनेको सुनियो, तर त्यो सुनाइमा मात्रै सीमित भयो। त्यसले आजसम्म पनि काम थालेको कुरा हामीलाई जानकारी भएको छैन। त्यस्तै गरेर मुद्दा मामिला फिर्ता लिने भन्ने सम्बन्धमा निर्णय भएको भन्ने सुनिएको हो, तर मुद्दा मामिला फिर्ता होइन, मुद्दा मामिला नयाँ नयाँ दर्ता हुने क्रम चाहिँ जारी छ। यो फिर्ता गर्ने निर्णय भएको हो कि दर्ता गर्ने निर्णय भएको हो, यो बुझ्न सकिएन। आज पनि निरन्तर मुद्दा चाहिनेमा मान्छेहरूलाई फसाउने एउटा सुनियोजित खालका कामहरू भइराखेकै छन्। वारन्टहरू रद्द भएका छैनन् र मान्छेहरू आफ्नो चाहिने घरवासमा आफ्नो ठाउँमा ढुक्कसँगले बस्न सक्ने अवस्था छैन। आन्दोलनको क्रममा थुनिएका राजबन्दीहरू आज पनि जेलको चिसो छेडीमा बस्न बाध्य छन्। आन्दोलन गर्नका निम्ति आदेश दिने र आन्दोलनलाई आह्वान गर्ने नेताहरू मलाई लाग्छ संसदमा मात्रै होइन सरकारको कुर्सीमा समेत बसिसकेको अवस्था छ। तर त्यो आन्दोलनमा आदेशलाई पालन गर्ने, आन्दोलनका निर्णयहरूलाई कार्यान्वयन गर्ने कार्यकर्ताहरूलाई जेलको चिसो छेडीमा थुनिराख्नुपर्ने कुराको कुनै औचित्य बाँकी रहँदैन। सभामुख महोदय, ती राजबन्दीहरूलाई अविलम्ब रिहा गर्नुपर्ने हो, तर यस सम्बन्धमा कुनै काम चाहिँ अगाडि बढेको देखिँदैन। त्यस्तै गरेर घाइतेहरूको उपचारको सिलसिलामा पनि आंशिक रूपमा काम भएको छ, तर त्यो पूर्ण रूपमा त्यो काम हुन सकेको छैन। यी कामहरू हुनुपर्दछ भनेर सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै गरेर बुँदा नम्बर एक, जो सर्वाधिक महत्त्वपूर्ण एजेन्डा हो, राष्ट्रकै महत्त्वपूर्ण एजेन्डा हो, यो संविधानलाई सर्वस्वीकार्य बनाउनका निम्ति गरिनुपर्ने कामसँग सम्बन्धित एजेन्डा हो, त्यस सम्बन्धमा त बिल्कुल सरकार निदाएर बसेको जस्तो अवस्था छ। मैले सिध्याउन लाएँ सभामुख महोदय, यसो भएको हुनाले यस्तो स्थितिमा सरकारलाई नितान्त गम्भीरतापूर्वक ध्यानाकर्षण गराउन आवश्यक भएको हुनाले हामी संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी, तराई मधेस सद्भावना पार्टी, राष्ट्रिय मधेस समाजवादी पार्टी, थरहट तराई पार्टी, नेपाल सद्भावना पार्टी, मधेसी जनअधिकार फोरम गणतान्त्रिक, हामी चाहिँ नि यो सदनको
चालु कारवाहीमा सहभागी हुन असमर्थ रहेको बेहोरा निवेदन गर्न चाहन्छु। धन्यवाद।